नमस्कार। धेरै दिन पश्चात आज गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टिको तर्फबाट हजुरहरूलाई दुई चार कुरा भन्न गइराखेको छौँ। विशेष कुरा के भनेदेखिलाई, हामीले मङ्पूमा 20 तारिक फ्री मेडिकल क्याम्प विथ कोलाबोरेसन कञ्चनजङ्घा ट्रस्ट मणिपाल सिक्किम मणिपाल सँग अनि हाम्रा बासु दाजु जो गुरबाथान निवासी हुनुहुन्छ उहाँको संयुक्तमा हामीले फ्री मेडिकल क्याम्प गरिराखेको छौँ। अनि डक्टरहरू 18 जना जस्तो डक्टर ल्याएर हाम्रो मङ्पूवासी सँगसँगै हाम्रो छिमेकी सिटोङ टिस्टा भ्याली तक्दाहरूबाट पनि हामीले सबैलाई समाजदेखि लिएर सङ्घ संस्था सबैलाई हामी सम्पर्क गरेर हामी चिठी मार्फत पनि एउटा सबैलाई रिक्वेस्ट गरेर जो जो आफ्नो गाउँमा जो बिरामीहरू हुनुहुन्छ उहाँको लागि हामीले फ्री मेडिकल क्याम्प गर्दैछौँ। अनि यसको लागि हामीलाई गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सर विमल गुरुङले पनि हामीलाई सहयोग गरिराखेको छन्। अनि सम्पूर्ण टाउन कमिटीका दार्जिलिङ टाउन कमिटीकाले पनि सहयोग गरिराखेको छन्। अनि हामीसँग आज स्वयं बासुजी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई यसको डिटेल्स तपाईँहरूलाई बताइदिनेछ। नमस्ते, म बासु राई। आज हाम्रो दार्जिलिङ प्रेस गिल्ड यहाँ मङ्पू युनिटबाट आज यहाँ हाम्रो मङ्पू लाब्दा समष्टि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूसँग आज आएर यो प्रेस मिट गरिरहेको छौँ। विशेष जानकारी यहाँ अमरोल भाइले दिइहाल्नुभयो तपाईँहरूलाई, यो आउँदो 20 तारिक नोभेम्बर 2022 दिन आइतबारको दिन यहाँ पेन्सन अफिसको प्राङ्गणमा हामीले एउटा फ्री मेडिकल क्याम्प राख्न गइरहेको छौँ। यो फ्री मेडिकल क्याम्प 3 तारिक अप्रेल 2022 सुरु भएको हो र आजसम्म हामीले 9 यस्ता क्याम्पहरू पहाडका विभिन्न क्षेत्रहरूमा हामीले गरिसकेका छौँ। अनि यो क्याम्प प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन अनि हाम्रो कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ सिक्किम मणिपाल हस्पिटल अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको प्रयास अनि पहलमा यसरी नै हामीले पहाडका विभिन्न क्षेत्रमा यो क्याम्प गर्दै आएका छौँ। किनभनेदेखि सर्वविदित कुरो सबैलाई जानकारी भएको कुरो हो कि हाम्रो पहाडमा स्वास्थ्य विभाग सम्बन्धी लिएर हामीलाई धेरै गुनासोहरू पहिलादेखिकै हामीले झेल्दै आएका हौँ। कतिवटा तकलिफहरू हामीले यसरी हाम्रो आफन्तहरू बिमार हुँदाखेरि धेरै कम्प्लेनहरू हामीले सुन्दै आएका हौँ र अनुभव पनि गरेको छौँ। तर हामीले सोच्यौँ कि यो कम्प्लेन मात्रै गरेर हुँदैन रहेछ, है गुनासो मात्रै गरेर हुँदैन रहेछ। किनभनेदेखि यो फेसिलिटिजहरू हाम्रोमा अझै आउनलाई धेरै वर्ष लाग्छ, हाम्रो हस्पिटलहरू अपग्रेड हुनलाई धेरै वर्ष लाग्छ भन्ने कुरोहरू हामीले सोच विचार गऱ्यौँ। र अनि हामी यो कम्प्लेन गर्नेदेखिको चाहिँ अलिक माथिल्लो स्तरमा सोचेर होइन यसको एउटा अल्टरनेटिभ बाटो सोच्नुपर्छ भन्ने कुरोहरू हामीले सोची बुझिकन र यो हामीले के गऱ्यौँ भन्दाखेरि हामीले एउटा नयाँ बाटो खोज्यौँ कि जहाँनिर चाहिँ हाम्रो पाहाडका बिमारीहरूले जो आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ र उहाँलाई हायर फेसिलिटी मेडिकल असिस्टेन्ट चाहिएको कुरोहरूमा लिँदाखेरि हामीले सिक्किम मणिपाल हस्पिटल हामीसँग हामीले काम गर्न थाल्यौँ। हुन त सिक्किम मणिपाल हस्पिटलसँग प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनले काम गरेको 10-12 वर्ष भइसकेको र त्यही गुडविलमा आउँदो तपाईँको यो 2024 नै हामीले पाहाडको निम्ति भनेर 1500 बेडहरू हामीले फ्री निकाल्नमा हामी सफल बन्यौँ। र त्यही सफलतालाई पछ्याउँदै जाँदाखेरि हामीले होइन यो क्याम्प गर्नु एकदमै जरुरी छ किनभने यो फेसिलिटिज अब हामीले दिनु सक्नुपर्छ भनेर चाहिँ हामीले 3 तारिक अप्रेलदेखिको यो काम सुरु गरेका हौँ र अहिलेसम्म हामीले 9 क्याम्प गरिसक्यौँ र 9 क्याम्प गर्दाखेरि अहिलेसम्म धेरै हजारौँ मान्छेहरू को तादातमा त्यो हाम्रो शिविरहरूमा उहाँहरू उपस्थित हुनुभएको थियो। उहाँहरूले दबाई पानी लिएर पनि लिएर जानुभएको थियो तर ती हजारौँ बिमारीहरूमा यस्तै 6-7 जना बिमारीहरूलाई अझै पनि फर्दर ट्रिटमेन्टको लागि मणिपाल जानुपर्छ भनेर रेफर गरेको थियो र उहाँहरू जानुभयो र अहिले हाम्रो यो तिहार अगाडिसम्म हामीले यो क्याम्पको माध्यमबाट 503 सर्जरिजहरू गर्दाखेरि हामी सफल बनेका छौँ र यो 503 जुन चाहिँ यो सर्जरी हाम्रो भइसक्यो मणिपालमा त्यो कम्प्लिटली फ्री अफ कस्ट भएको छ। हामीले जुन वाचा गरेको थियौँ कि हामी तपाईँहरूलाई फ्री ट्रिटमेन्ट दिन्छौँ भनेर त्यो हामीले पुरा गर्नमा हामी सफल बनेको छौँ र एडमिसनको साथसाथै तपाईँको दबाई पानी त्यहाँको टेस्टहरू सबै नै फ्री भए तापनि
त्यसको साथसाथै हामीले जो एउटा केयरटेकर जान्छ एउटा बिमारीलाई स्याहार्नको निम्ति उहाँलाई पनि बस्ने अनि उहाँको पनि खानापिनाको चाँजो हामी मिलाउँछौँ त्यो पनि निःशुल्क रूपमा र अहिले जो जति पनि बिमारीहरूको अपरेसन भएर आएको छ तीमध्ये आँखाको का बिमारीहरू धेरै थिए र त्यसै कारणले गर्दाखेरि हाम्रो बुढापाका भएका आमा बाबाहरूले जसले संसार देखिरहनु भएको थियो पहिला तर धेरै वर्ष अगाडिदेखिको मोतीबिन्दुको रोग लागेकोले गर्दाखेरि फेरि उहाँहरू अन्धकारमा परेको हुनाले गर्दाखेरि हामीले एउटा उपहार दृष्टि भन्ने एउटा प्रोजेक्ट सुरु गऱ्यौँ यही क्याम्पकोद्वारा जसको माध्यमबाट अहिले हामीले धेरैजना हाम्रो आमा बाबाहरूको को भिजन फर्काउन सकेको छौँ र त्यसरी नै हाम्रो दिदीबहिनीहरूकोलाई बिमारीहरू लिएर स्त्री सम्बन्धी बिमारीहरू लिएर हामीले धेरै गाइनोको त्यहाँनिर सर्जरीहरू पनि गऱ्यौँ त्यसरी नै हड्डीको सर्जरीजहरू गर्दै आउँदाखेरि मणिपालमा मात्रै 470 सर्जरी गऱ्यौँ भन्यो भने 33 हाम्रो डक्टर डिपी राई एसटिएनएमका कार्डियोलोजी जो हुनुहुन्छ उहाँको सहयोगमा हामीले 33 हार्टको सिभियर केसेसको सर्जरीहरू पनि गर्न हामी सफल बनेका छौँ र अब आयो पालो हाम्रो यहाँनिर हाम्रो मङ्पू अनि लाब्दा समष्टिका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो फेसिलिटी दिनुपर्छ यो सुविधा हामीले सार्वजनिक गराउनुपर्छ भन्नेको सोच लिएर अध्यक्ष विमल गुरुङज्यूले आउँदो 20 नोभेम्बरको दिन एउटा बृहत् रूपमा यो ठुलो क्याम्प गर्नु यहाँनिर हामीले योजना बनाएका छौँ किनभनेदेखि मङ्पू यस्तो जग्गा हो जहाँनिर एउटा प्राइमेरी हेल्थ केयर सेन्टर पनि भएको जस्तो छैन है यहाँनिर नियरेस्ट हस्पिटल जानु पऱ्यो भने रम्बी पऱ्यो फेरि रम्बीमा केही त्यहाँनिर जुन प्रकारको फेसिलिटी छैन भन्यो भने कि त कालिम्पोङ कि त सिलगढी जान्छ फेरि कालिम्पोङले नै नसकेको कुरोहरू उहाँले सिधै फेरि सिलगढीमा रेफर गर्छ अनि सिलगढीमा रेफर भइसकेपछि यो कथा सबैले बुझेकै हो हामीले अनुभव गरेको हो कि गएर लास्टमा गएर एउटा हामी प्राइभेट नर्सिङ होमतिर पस्छौँ जहाँनिर हामी धेरै ठगिन्छौँ धेरै नै ठगिन्छौँ एउटा गलब्लाडर स्टोन सर्जरी गर्नुलाई है जुन चाहिँ एउटा सरकारी हस्पिटलमा हुनु सक्नुपर्ने एउटा अपरेसन पनि प्राइभेट नर्सिङ होममा गर्दाखेरि हामी धेरै ठगिने गरेका छौँ 1,00,000-2,00,000 बिलहरू तिर्ने गरेका छौँ त यो सबै सानसानो एउटा सानो एउटा गलब्लाडर जस्तो रोगको पनि सर्जरीलाई यत्रो पैसा खर्च गर्नुलाई सबैकोमा त्यो सामर्थ्य हुँदैन तर एउटा उदाहरण मात्रै दिएको तर यही एउटा गलब्लाडर स्टोनको सर्जरी अहिले हामीले गएर मणिपालमा गर्दाखेरि फ्री अफ कस्ट भइरहेको छ र धेर सबै जो जो जति पनि हामीले 470 सर्जरीहरू हामीले गर्न सक्छ हामी त्यहाँनिर गरेका छौँ र हामी त्यहाँ सफल भन्यौँ ती सबै बिमारीबाट कुनै प्रकारको गुनासो छैन र उहाँहरू आभार व्यक्त गर्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङप्रति प्रोजेक्ट रिजिङ आउटपट्टि अनि हाम्रो कञ्चनजङ्घा ट्रस्टप्रति र आयोजक समितिहरू जो जतिले पनि यो फेसिलिटी उहाँहरूको घर दैलो आँगनमा ल्याइदिनु भयो उहाँहरूले धेरै धेरै नै आभार व्यक्त गरेका छौँ र यो सुनौलो मौका 20 नोभेम्बर 2022 दिन हाम्रो पेन्सन अफिसको प्राङ्गणमा तपाईँले मिस आउट नगरिदिनुहोस् किनभने मलाई लाग्छ मङ्पूमा धेरै बिमारीहरू निस्किन्छन् किनभन्दाखेरि लेबोङमा हामीले हिजोअस्ति गर्दाखेरि 528 बिमारीहरू निस्क्यो जहाँनिर 90 बिमारीहरूलाई फेरि फर्दर ट्रिटमेन्टको लागि उहाँले रेफर गरेको छ भनेपछि मङ्पू यस्तो जग्गा छ जहाँनिर सिन्कोना बगान अनि तपाईँको टिस्टा भ्याली सिटोङ रम्बी बजार हाइवे सम्पूर्ण यो गाउँ बस्तीहरूलाई यसलाई अवेगमा भएको जग्गा हो र त्यसले गर्दाखेरि म जो जतिले पनि यो भिडियो हेरिरहनु भएको छ प्रत्येक समाज प्रत्येक एनजिओ हाम्रो आइसिडिएसका दिदीबहिनीहरू हाम्रो आशाकर्मीका दिदीबहिनीहरू र जो जति पनि हाम्रो धार्मिक संस्थाका जो पनि अगुवाईमा हुनुहुन्छ उहाँहरूले यो कृपया यो हाम्रो यो आज हाम्रो प्रेस विज्ञप्तिको भिडियोहरू सेयर गरिदिनुहोस् या कसैलाई पनि तपाईँहरूले जो जति पनि तपाईँको आफन्तहरू बिमा छ भने यो समाचार तपाईँहरूले एकदमै त्यो राम्रो प्रकारले अगाडि बढाइदिनुहोस् ताकि म्याक्सिमम् मान्छेले यो बेनिफिट लिन सकोस् र यो साथसाथै एउटा अर्को विशेष जानकारी पनि म तपाईँलाई दिन गइरहेको छु कि आज हिजोआज पाहाडमा ड्रग्सको प्रब्लम धेरै बढेर गएको छ ड्रग्सको दाम धेरै महँगो भएर गएको साथसाथै यसको ट्रिटमेन्टमा पनि धेरै पैसा लाग्ने भएको हामीले यो कुरोहरू हामीले बुझेकै हौँ एउटा रिहाबमा राख्नुको लागि नभनेको नि तपाईँको 40-50 हजार रुपियाँ लाग्छ ट्रिटमेन्टमा र एउटा घरमा कसै एउटा ड्रग्सको या एउटा रक्सी सेवन गरेर घरलाई कङ्गाल बनाइसकेको घर आमा बाउलाई कङ्गाल बनाइसकेको घर परिवारले यो ट्रिटमेन्टहरू पनि अफोर्ड गर्नु सक्दैन त्यसै कारणले आज यो जानकारी तपाईँलाई दिइरहेको छु हामीले जो जति पनि दाजुभाइ दिदीबहिनीहरू यो जो पनि यो लतमा हुनुहुन्छ र तपाईँलाई एकवटा म छोड्छु तर कसरी छोडौँ है र एउटा सहयोग तपाईँलाई चाहिन्छ भने तपाईँलाई हामीले अदृश्य रूपमा नै तपाईँलाई सघाएको छौँ त हामी तपाईँलाई हेल्प गर्छौँ तपाईँको नाम हामी सार्वजनिक गरिदिनौँ
को हो भनेर एउटा एनोनिमिटी राखेर नै तपाईलाई सहयोग गर्छौं यसको व्यवस्थाको लागि पनि हामीले सिक्किममा मिलाइसकेको छौं एक महिनाको लागि तपाईलाई फ्री ट्युटरमा यो पनि आज फेसिलिटी तपाईलाई दिनको लागि म यहाँबाट तपाईलाई जानकारी दिइरहेको छु र आउँदो दिनको कार्यक्रममा यही भन्न चाहन्छु जो जति पनि प्रेस मिडियाका दाजुभाइहरू छन् उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो न्यूज सार्वजनिक गरिदिनु भएकोमा धन्यवाद